नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यो देशमा न्यायका दुश्मन न्यायसँग सम्बन्धित मान्छेहरू हुन् कि राजनीतिक दलहरू हुन् भन्ने प्रश्नको जवाफ एउटा उदाहरणबाट दिँदैछौँ। 669 केजी चरेस क्यानाडा पठाउँदै गर्दा दिलबहादुर गुरुङ भन्ने व्यक्ति धेरै अघि पक्राउ परे। तिनलाई काठमाडौँ जिल्ला अदालतले जन्मकैद सुनायो। पुनरावेदन अदालतले पनि जिल्लाको फैसला सदर गर्यो, तर सर्वोच्च अदालत पुगेपछि त्यहाँ विराजमान परमानन्द झा भन्ने न्यायाधीशले 62 सालमा दिलबहादुर गुरुङलाई सफाई दिए। यस्तो विवादास्पद फैसलाका सम्बन्धमा सर्वोच्चमा छानबिन समिति गठन गरियो। समितिले परमानन्द झाबाट गलत फैसला भएको ठहर गरेर उनलाई घटुवा गर्दै सर्वोच्चको न्यायाधीशबाट पुनरावेदनको न्यायाधीश बनाइदियो। झा विराटनगर पुनरावेदन अदालतमा न्यायाधीश हुन पुगे। त्यहाँ पनि वकिलहरूले भ्रष्ट भनेर झालाई कामै गर्न दिएनन्। यसपछि उनी काठमाडौँ फर्किए र पदबाट राजीनामा दिए। भ्रष्ट हुन् भन्ने प्रमाणित भएका न्यायाधीशलाई नेपालका राजनीतिक दलहरूले पुरस्कार दिएर उपराष्ट्रपति बनाइदिए। हो, हामी पूर्व उपराष्ट्रपति परमानन्द झाको सन्दर्भ जोडिरहेका छौँ, जसलाई अनुपराज शर्मा, रामप्रसाद श्रेष्ठ र खिलराज रेग्मी सदस्य रहेको समितिले भ्रष्ट न्यायाधीश भन्ने ठहर गरेको थियो। भ्रष्टाचार गरेका कारण उनलाई घटुवा पनि गरिएको थियो। तर भ्रष्ट अपराधी हत्यारालाई छानी छानी पद, पुरस्कार, उपहार दिने राजनीतिक दलका नेताहरूले परमानन्द झालाई पनि उपराष्ट्रपति बनाइदिए। यहाँ जो जति भ्रष्ट छ, ठुलो पद पाउने सम्भावना उसैको बढी हुन्छ। सदाचार भनेको भाषण गर्ने र आदर्श छाट्ने टपिक मात्रै बन्यो। आजका दिनसम्म कमरेड लाल सलाम, दाई जयनपाल भनेर सम्बोधन खाइरहेकाहरू भोलिपल्ट अदालतको श्रीमान भइसक्छन्। एउटै व्यक्ति कहिले एउटा दलको सांसद, कहिले न्यायाधीश हुने यो विधि पद्धति केही अमिल्दो पनि लाग्छ। राजनीतिक दल तिनैले हाकेका छन्, जसमाथि दर्जनौं अपराधका मामिला जोडिएका छन्। भ्रष्ट र डुङडुङती गनाएकाहरूको चाकडी गरेर न्यायाधीश पद प्राप्त हुन्छ भने न्यायालय कसरी स्वच्छ हुन सक्छ? भ्रष्ट नेताका ढाड सेकिने गरी फैसला ठोक्नुपर्ने न्यायमूर्तिहरूलाई घुमाउरो पारामा दलको वफादार हुनुपर्ने बाध्यता हुन्छ भने न्याय कसरी जीवित हुन्छ? न्यायका लागि बहस गर्नुपर्ने अधिवक्ताहरूलाई दलको झोले कार्यकर्ता बनाइन्छ भने न्याय कसरी जीवित हुन्छ? सबैतिर पैसाको बिटोले मुख बुझो लगाउँदै आफ्नो आपराधिक कर्मबाट आर्थिक साम्राज्य खडा गरेका इच्छाराज तामाङले न्यायाधीश किन्ने प्रयास गरेको प्रष्टै देखियो। पैसा भए न्याय किन्न पाइन्छ भन्ने यो कन्फिडेन्स कसरी प्राप्त भयो होला? न्याय क्षेत्रमा झाङ्गिएका केही बिचौलियाहरूका कारण न्यायालयकै गरिमालाई धुलिसात पारेको छ। जुवाको खालबाट पक्राउ परेकाहरूलाई रिहा गर्न म्यारिजलाई बौद्धिक खेल भनेर व्याख्या गर्ने न्यायाधीश थिए चोलेन्द्र शमशेर राणा। राणाले कुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता जस्ता भ्रष्ट नेताहरूलाई सफाई दिएका थिए। तिनै राणालाई सर्वोच्च अदालतले कारबाही गर्न भनेको थियो, तर तिनैलाई यी राजनीतिक दलहरूले प्रधान न्यायाधीश नै बनाइदिए। राणाबारे सबै कुरा थाहा पाउँदै पनि प्रधान न्यायाधीश बनाउने अनि महाभियोग लगाउने र त्यही महाभियोगको निरूपण पनि समयमा नगरेर अहिलेसम्म अल्झाइराख्नेहरूलाई यो देशका असली दुश्मन किन नभन्ने? यो देशमा न्यायको घाँटी निमोट्ने असली अपराधी यिनै हुन् भनेर किन नभन्ने? न्याय क्षेत्रमा 101 होनहार कानुन व्यवसायी छन्, जो न्यायाधीश हुन योग्य पनि छन्, तर योग्यता मात्रै भएर नपुग्ने। कुनै भ्रष्ट नेताको पाउ मोल्न जानुपर्ने भयो भने त्यस्तो योग्यताको के अर्थ? मूर्ति चोरलाई मन्त्री, गुण्डालाई मन्त्री, हत्या आरोपीलाई सभामुख, बिचौलियाबाट बजेट बनाउनेलाई अर्थमन्त्री बनाउनेहरूको पन्जाबाट न्यायालय प्रभावित भइरह्यो भने बुझ्नुपर्छ, यस्तो अवस्थामा न्याय मर्छ। नेता कर्मचारीदेखि धनाढ्यसम्मले मिलेर ललिता निवासको जमिन हिनामिना गरे। 2 वर्ष लगाएर सिआइबीले अनुसन्धान पनि गर्यो। अनुसन्धान पुरा भएपछि म्याद गुज्रिने अघिल्लो दिन फाइल सरकारी वकिलको कार्यालयमा लिएर गयो। सिआइबीले 2 वर्ष लगाएर गरेको अनुसन्धानलाई सरकारी वकिलको कार्यालयले एक नजर हेरेको भरमा अनुसन्धान पुगेन भन्दै फर्काइदियो। जुन दिन सरकारी वकिलको कार्यालयले फाइल फिर्ता गर्यो, त्यसको भोलिपल्ट हद म्याद पार भयो। बालपोतका खरिदारदेखि प्रधानमन्त्रीसम्म मिलेर खाएको ललिता निवास जग्गा प्रकरणको भ्रष्टाचार मामिला अदालतमा पुग्छ कि पुग्दैन भन्ने अझै पनि अनिश्चित छ। अनगिन्ती विवाद सहित पत्नी हत्या स्वीकार गरेका अपराधीलाई
8.5 वर्षमा रिहा गर्ने न्यायाधीश गलत हुन् भन्ने ठहर अदालतले नै गरिसकेको छ। तर यो देशको संसद अझै पनि महाभियोग प्रक्रिया अघि बढाउन नसकेर झप्की मारेर बसेको छ। महाभियोगको छिनोफानो गर्ने नियत थिएन भने अभियोग मात्रै किन लगाइयो? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा न्यायाधीश र वकिल बीचको घुस लेनदेनको अडियो प्रकरण बारेको फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यस कार्यक्रम मार्फत हामीले अडियो प्रकरण बारेको एक्सक्लुसिभ खुलासा गरेपछि न्याय क्षेत्र नै तरङ्गित बनेको छ र यस प्रकरणको पछिल्लो घटनाक्रम र अडियोमा उल्लेख भएका पात्रहरू बारेको चिरफार आज हामी कार्यक्रम मार्फत गर्दैछौँ। यसबारेको रिपोर्ट प्रस्तुत गरेसँगै थप कुराकानी पनि हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ र यस्तै काठमाडौँको ऐतिहासिक कमल पोखरी दुर्गन्धित बनेको स्थानीयको गुनासो आएसँगै यस विषयमा पनि हामीले रिपोर्टिङ गरेका छौँ। पोखरीमा हालिएका माछा मरेर आसपासको क्षेत्र नै दुर्गन्धित बन्न थालेको गुनासो प्राप्त भएसँगै यसबारेको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र थप कुराकानी पनि गर्ने प्रयास गर्नेछौँ र यस्तै बैंकिङ कसुरमा जेल सजाय खेपिरहेकी एक अविवाहित महिलाले बच्चा जन्माइन्। त्यो बच्चाको बाउ काङ्ग्रेसका प्रभावशाली नेता हुन् भन्ने उनको आरोप छ। यो गम्भीर विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र यसको थप वास्तविकता बुझ्ने कोसिस पनि आजको कार्यक्रममा हुनेछ र यस्तै वैदेशिक रोजगारीका क्रममा विदेशमा बेचिएका नेपाली चेलीहरूको कथा हामी प्रस्तुत गर्नेछौँ। गत कार्यक्रममा समय अभावले हामीले प्रस्तुत गर्न नसकेको यो विषय आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। आफ्नो गाउँ वरपर र तपाईँका व्यक्तिगत कुनै पनि समस्याहरू छन्, गुनासाहरू छन् र कुनै पनि पीडा बेहोरिरहनु भएको छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउनुहोला र आफ्ना समस्याहरू निर्धक्क र निर्भीकताका साथ राख्नुहोला। तपाईँको समस्या समाधान गर्ने कोसिस हामी हाम्रो तर्फबाट असम्भव गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पेट्रोलियम पदार्थमा गरिएको उच्च मूल्य वृद्धि काबु बाहिरको स्थितिले सृजना गरेको भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको जवाफ तर्कसङ्गत छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 76.6%ले तालीमा र 23.4%ले गालीमा मत जाहेर गर्नुभएको छ। स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको जवाफ तर्कसङ्गत छैन भन्नेमा बढी मत परेको छ, अर्थात् ताली र गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, बिचौलिया मार्फत करको दरमा हेरफेर गराउने अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध विराटनगरमा भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक मान्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ अब यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जिल्ला कारागार दाङमा कैदी जीवन बिताइरहेकी एक 36 वर्षीय अविवाहित महिलाले शिशुलाई जन्म दिइन्। विवाह अघि नै शिशु जन्मेपछि प्रश्न उठ्यो, आखिर यो बच्चाको बाबु को हो? जन्म दिने आमाले भन्छन्, मेरो बच्चाको बाबु डडेलधुरा काङ्ग्रेसका प्रभावशाली नेता रघुवर भट्ट हुन्। रघुवरलाई हामीले सोध्यौँ, आमा र बच्चाको स्याहार गर्न छोडेर तपाईँ कता? नेता भट्टले भने, त्यो बच्चा मेरो होइन। आमा भन्छन् बच्चाको बाबु भट्ट नै हो। आमा सत्य हुन्, बाबु विश्वास मात्रै। आमाले चिनाएको आधारमा बच्चाले आफ्नो बाबु चिन्ने हो। यद्यपि वैज्ञानिक परीक्षणमा अहिले बच्चाको बाबु को हो भन्ने सजिलै पत्ता लाग्न सक्छ। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बैंकिङ कसुरमा जेल सजाय खेपिरहेकी बाँकेको जानकी गाउँपालिका 4 खुद्रा खजुराकी एक अविवाहित महिलाले बच्चा जन्माएकी छिन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा असार 6 गते जन्मिएको छोराको बाबु डडेलधुरा कांग्रेसका प्रभावशाली नेता रघुवर भट्ट भएको उनको दाबी छ। उनले भट्टसँग सहमतिमा राखेको सम्बन्धबाट बच्चा जन्मिएको गम्भीर आरोप लगाएकी छिन्। फेसबुकमा एड्स हामी धेरै वर्ष पहिला भएको थियौँ।
उहाँ मान्छे नै हो भन्ने मलाई यकिन थिएन। अनि यकिन भइसके पछाडि चाहिँ हामी कुरा गर्न थाल्यौँ। अनि कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ म तिम्रो घरमा माग्न आउँछु भन्न थाल्नुभयो। अनि मेरो चाहिँ यो ब्याङ्किङ केस परिसके पछाडि मैले चाहिँ होइन घरमा टेन्सन छ, तपाईँसँग बिहा गर्न सक्दैन, अलि टेन्सन नदिनु मम्मीहरूलाई भनेर मैले गरिरहेको थिएँ कुरा। अनि मम्मीसँग फोन गर्छु, मम्मीको नम्बर देऊ पनि भन्नुभएको थियो। अनि नाइ नगर्नु भनेर भने। अनि त्यसपछि चाहिँ असोजमा म काठमाडौँ गएको थिएँ। असोजको महिना काठमाडौँमा गौशालामा चाहिँ हाम्रो यस्तो भएको हो, गौशालाको होटलमा। आरोप लगाउने यी 36 वर्षीय महिला ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लम्हेकी फिल्ड सहायक हुन्। उनलाई सो संस्थाले रकम हिनामिना गरेको भन्दै पदबाट निलम्बन गर्नुका साथै बैंकिङ कसुरमा मुद्दा दायर गरेको थियो। त्यसपछि अदालतमा कानुनी प्रक्रिया चलिरहँदा काठमाडौँ बसाइका क्रममा सानैदेखि चिनजान भएका भट्टसँग शारीरिक सम्बन्ध भएको उनले बताएकी छिन्। बैंकको रकम हिनामिना गरेको भन्दै जेठ 28 गतेबाट उनी तुलसीपुर कारागारमा थिइन्। उच्च अदालतले हिनामिना चहर गर्दै तोकेको 30 लाख धरोटी तिर्न नसकेपछि उनी कारागार चलान भएकी थिइन्। गर्भवती भएको जानकारी दिएपछि गर्भपतन गर्न दबाब दिनहुँ विभिन्न होटलमा सहमतिमै शारीरिक सम्बन्ध राखेको बताउने महिलाले आफू गर्भवती भएको जानकारी दिएपछि भट्ट सम्पर्क विहीन भएको आरोप लगाएकी छिन्। आफू गर्भवती भएको जानकारी गराउँदा भट्टले एबोर्सन गर्न भन्दै दबाब दिएको र आफूले नमानेको बताएकी छन्। उनको यो बयान सुन्नुहोस्। पछि त्यही भन्नुभएको थियो। अनि पछि टाइममा मलाई एबोर्सन गर भन्न थाल्नुभयो। मैले तपाईँ नआइकन म एक्लै गएर म एबोर्सन म गर्दैन, यो गल्ती किनभने मैले मात्रै गरेको होइन, दुईटैले गरेको गल्ती, दुईजना नभइकन मैले एबोर्सन गर्दैन नै भनेको थिएँ मैले। आरोपी भट्ट कांग्रेसका नेता सभापति देउबाका विश्वास पात्र। आरोपित भट्ट प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वास पात्र मानिन्छन्। डडेलधुराको अमरगढी नगरपालिका घर भएका भट्ट 2056 देखि 2059 सम्म डडेलधुरा कांग्रेसको कार्यवाहक सभापति थिए भने 2059 देखि लगातार 2066 सम्म सभापति बनेर डडेलधुरा कांग्रेसको नेतृत्व गरेका व्यक्ति हुन्। भट्ट अहिले कांग्रेसको सुदूरपश्चिम प्रदेश समिति सदस्य छन्। आरोप निराधार। भट्ट यता आरोपित नेता रघुवर भट्टले भने बच्चा आफ्नो नभएको दाबी गरेका छन्। महिलाले 40 लाख रुपैयाँ आफ्नो बैंक अकाउन्टमा पठाउन माग गरेर ब्ल्याकमेल गरेको, आफूले रकम दिन नमानेपछि षड्यन्त्र भएको उनको दाबी छ। तर भट्ट विरुद्ध महिलाकी आमाले इलाका प्रहरी कार्यालय तुलसीपुरमा ठाडो उजुरी दिएकी छिन्। अस्पतालले डिस्चार्ज गरेपछि अहिले उनलाई कारागारमै फर्काइएको छ। उहाँ चाहिँ 2 महिना 19 गते आउनुभएको हाम्रो कारागारमा। अनि उहाँ चाहिँ बैंकिङ कसुरको हो। अनि उहाँले चाहिँ पहिले चाहिँ उहाँको पेटमा पत्ता छ भनेर जानकारी भएन हामीलाई होइन। पछि उहाँको स्वास्थ्यमा समस्या भएपछि हामीले चाहिँ हाम्रो स्वास्थ्य कर्मीले चेकअप गर्यौँ, उहाँको पेटमा चाहिँ पत्ता रहेछ। अनि अर्को दिन उहाँलाई चाहिँ अलिक स्वास्थ्यमा समस्या भयो, हस्पिटल लाग्यो। हस्पिटल लगेपछि डक्टरले चाहिँ नर्मल डेलिभरी हुन सक्दैन, सिएस गर्नुपर्छ भने। अनि त्यही अनुसार सिएस गरेर उहाँको बच्चा जन्मियो। उनको स्वास्थ्य र बच्चाको स्वास्थ्यमै मुख्य रूपमा केन्द्रित भएको छ। मैले डक्टरले डिस्चार्ज गर्नुभएको आज भर्खरै उहाँलाई चाहिँ अहिले कारागार ल्याएर राखेको छ। भर्खरै हामी पनि गएर स्वास्थ्य अवस्था के छ बुझेर नि उहाँहरूको लागि आज अधिकार कर्मीहरू पनि आउनु भएको थियो। केही अधिकार कर्मीहरू केही उहाँहरूले यसो जानकारी दिएर जानुभएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्छौँ। यति बेला नेपाली कांग्रेस डडेलधुराका नेता रघुवर भट्ट हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यस विषयको वास्तविकता के हो त भन्ने विषयमा उहाँसँग कुराकानी गर्छौँ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। सुनिरहनु भएको छ? दर्शक महानुभावहरू, यस विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरी जसलाई आरोप लागेको छ ती नेता नेपाली कांग्रेस डडेलधुराका नेता रघुवर भट्ट हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिने क्रममा हुनुहुन्छ। किनभने पीडित महिलाले बताएको अनुसार हामीले रिपोर्ट जस्ताको त्यस्तै प्रस्तुत गर्यौँ र अब हामी दोस्रो पक्ष जो आरोप लागिरहेको पक्ष छ त्यो पक्षसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नेपाली कांग्रेस डडेलधुराका नेता जो रघुवर भट्ट छन्, प्रभावशाली नेता मानिन्छन् र प्रधानमन्त्री शेरबहादुर देउबाको निकटका नेता पनि मानिन्छन्। राजनैतिक यात्रा उनको निकै लामो छ। प्रभावशाली नेतामाथि लागेको यो आरोप पक्कै पनि एकदमै गम्भीर विषय हो। यसकारण यस विषयको वास्तविकता के हो भन्ने विषयमा हामी स्वयं नेता रघुवर भट्टसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टिमका साथीहरूले उहाँलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहनु भएको छ। दर्शक महानुभावहरू, विशेष गरी हाम्रो यस कार्यक्रमको फर्म्याट अनुसार नै हामी दुवै पक्षसँग कुराकानी गर्दछौँ। एक पक्षको मात्रै हामी कुरा सुन्ने होइन, एक पक्षले लगाएको आरोप उप दोस्रो पक्षको भनाइ के छ जस्ताको त्यस्तै लाइभ कार्यक्रम मार्फत उहाँहरूलाई पनि स्पेस दिने, प्लेटफर्म दिने र उहाँहरूले पनि आफ्नो भनाइ राख्ने, वास्तविकता पत्ता लगाउने, उत्खनन गर्ने यस कार्यक्रमको फर्म्याट रहेको छ। र सोही अनुसार हामी
आरोपित नेता रघुवर भट्टलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँको फोन यति बेला लागिरहेको छैन। यद्यपि उहाँले यो आरोप निराधार हो, गलत हो, कपोकल्पित हो भनेर भन्नुभएको छ। आफूमाथि केही डिल गर्न खोजिएको थियो, केही रकम ती महिलाले माग्न खोजिरहेकी थिइन्, तर आफूले नदिएपछि यो विषयलाई प्रतिशोधका रूपमा उनले आरोप लगाएको भन्ने किसिमको नेता भट्टको कुराकानी छ। अनौपचारिक रूपमा उहाँसँग कुराकानी हुँदाखेरि उहाँले यसो बताइरहनु भएको छ। यद्यपि के हो त वास्तविकता भनेर उहाँसँग हामी औपचारिक रूपमै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँले हाम्रो फोन यति बेला उठाइरहनु भएको छैन। तर तपाईँको आधिकारिक विचार के हो यस आरोपप्रति? तपाईँको भनौँ न एक हिसाबले तपाईँले खण्डन गर्नुपर्ने केही छ भने कृपया फोन उठाउनुहोला र लाइभ कार्यक्रम मार्फत तपाईँले आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ। यो स्पेस सबैका लागि हो, त्यसकारण तपाईँले आफ्नो भनाइ हाम्रो कार्यक्रम मार्फत राख्न सक्नुहुनेछ। अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो फलोअप विषय रहेको छ। विवादास्पद व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा रिहा गराउन बिचौलियाको भूमिका निर्वाह गर्ने अधिवक्ता रुद्रप्रसाद पोखरेल र काठमाडौँ जिल्लाका न्यायाधीश राजकुमार कोइराला बीच भएको संवादको अडियो कार्यक्रम सीधा कुरा जनतासँग मार्फत सार्वजनिक भएपछि नेपालको न्याय क्षेत्र तरङ्गित भएको छ। न्यायाधीश कोइरालाबारे अनुसन्धान गर्न न्याय परिषदले छानबिन समिति बनाएको छ। बार काउन्सिलले अधिवक्ता रुद्रप्रसाद पोखरेलसँग स्पष्टीकरण माग गरेको छ। 10 मिनेट लामो अडियो संवादमा जोडिएका व्यक्तिहरूका विषयमा पनि चासो निकै छ। अडियो संवादमा दिल्ली प्रसाद भट्टराई, रामप्रसाद श्रेष्ठ, रमेश बडाल, 1 नम्बर राजु लालकाजी गुरुज्यू र अम्बिका सम्बिकाको प्रसङ्ग आउँछ। न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीचको संवादमा आएका पात्रहरू को हुन् त र अडियो प्रसारण भएपछिका घटनाक्रम के भयो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको फोन संवादको अडियो रेकर्ड बाहिरिएसँगै संवादमा केही व्यक्तिहरूको प्रसङ्गले मानिसहरूको ध्यान तानेको छ। संवादमा 7 जना व्यक्तिहरूबारे स्पष्ट र अर्धस्पष्ट चर्चा भएको छ भने नाम नलिकन त्यो बेलाका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको प्रसङ्ग पनि चलेको छ। रुद्रप्रसाद पोखरेलले आफ्ना क्लाइन्ट भनेर नाम लिएका व्यक्ति रामप्रसाद श्रेष्ठ सिभिल सहकारीबाट ठगिने मध्येकी एक हुन्। सिभिलमा श्रेष्ठको कति रकम डुबेको हो भन्ने यकिन हिसाब त खुलेको छैन, तर उनले 12 करोड डुबेको दाबी गर्दै आएका थिए। पीडित बचतकर्ताहरूले बनाएको सुरुवाती सङ्घर्ष समितिमा व्यवसायी श्रेष्ठ पनि थिए। इच्छाराज तामाङ विरुद्धको थुनछेक बहसमा न्यायाधीश राजकुमार कोइरालासँग समय मागेर इजलासमै 45 मिनट आफ्नो कुरा राख्ने व्यक्ति थिए दिल्ली प्रसाद भट्टराई। भट्टराई अधिवक्ता त होइनन्, तर उनलाई न्यायाधीशले बोल्न समय दिएका थिए। इच्छाराजबाट ठगिनेहरू मध्येका कोइरालाले इजलासमा अधिवक्ताहरूले बहस गर्दा पनि नैतिकता भुल्न नहुने आशयमा विचार राखेका थिए। उनकै प्रसङ्गमा न्यायाधीश कोइरालाले अडियोमा दिल्ली प्रसाद भट्टराई भन्ने मान्छे आठौँ आएको हो भनेका थिए। त्यो सुन्दाखेरि त्यसमा मेरो नाम पनि राजकुमार कोइराला न्यायाधीशज्यूले मेरो नाम पनि लिनुभएको छ। दिल्ली प्रसाद भट्टराई आठराईको भनेर उहाँले भन्नुभएको छ। त्यो मान्छे मै नै हो र मैले इजलासमा भनेको थिएँ, श्रीमान म त वकिल त होइन, म एउटा इन्टरनेसनल डेभलपमेन्ट एक्सपर्ट हो, म विभिन्न एसिया र अफ्रिकाको देशमा म काम गरेको मान्छे हो र म के श्रीमानलाई भन्न चाहन्छु भने हाम्रो वकिलहरू भनेको पनि वकिल साहबहरू भनेको पनि हाम्रो समाजका गण्यमान्य व्यक्ति हुन्। अडियोमा अधिवक्ता रमेश बडालको विषय पनि उठ्छ। बडाल जाहेरीवालाको तर्फबाट बहस गर्ने अधिवक्ता हुन्। उनी केपी ओली प्रधानमन्त्री भएको बेला 3-4 महिनाका लागि महान्यायाधिवक्ता पनि भएका थिए। संवादमा न्यायाधीश राजकुमार कोइरालाले 1 नम्बरबाट भन्न लगाउनु भनेको सुनिन्छ। जिल्ला अदालतहरूमा मुख्य न्यायाधीशलाई कोर्टमा 1 नम्बर भन्ने गरिन्छ। काठमाडौँ जिल्लाका मुख्य न्यायाधीश राजकुमार खतिवडालाई 1 नम्बर भनिएको छ। मुख्य न्यायाधीशसँग समेत सेटिङ मिलाउन सक्ने भनेर अधिवक्ता पोखरेलले न्यायाधीश कोइरालालाई विश्वासमा लिएका छन्। अडियोमा लालकाजीको नाम पनि सुनिन्छ। लालकाजी चाहिँ गुरुङ हुन्। यिनको खास परिचय चाहिँ सिभिल महलका सहसञ्चालक तथा इच्छाराज तामाङका व्यावसायिक पार्टनर पनि हुन्। अधिवक्ता पोखरेलले प्रधान न्यायाधीश तथा मुख्य न्यायाधीशले आफूले भनेको मान्ने र उनीहरूले पनि लालकाजीको पैसा खाएर यत्रो गरिरहेको बताएका छन्। इच्छाराज तामाङको नाममा रहेको सिभिल महल बेच्ने तर बचतकर्ताहरूलाई पैसा नतिर्ने योजना मुताबिक गुरुङसँग इच्छाराजले कृत्रिम मुद्दा मामिला गर्दै आएका छन्।
अडियोमा यो सेटिङबारे न्यायाधीश कोइरालाले गुरुज्यूसँग सल्लाह गर्ने भनेका छन्, तर कोइरालाका गुरुज्यू को हुन् खुल्न सकेको छैन। संवादको अन्तिमतिर सम्बिका भनेर कोट गरिएका पात्र चाहिँ अम्बिका प्रसाद निरौला हुन्। उनी काठमाडौँ जिल्ला अदालतकै निलम्बित न्यायाधीश हुन्। निरौलाले घटनाको 11 वर्षपछि पक्राउ परेका अपहरण मुद्दा अभियुक्त दुर्गाबहादुर बुढाथोकीलाई हचुवाको भरमा 78 असोजमा सफाई दिएपछि उनी निलम्बनमा परेका छन्। न्यायाधीश कोइरालाले इच्छाराजको पक्षमा धरोटी लिएर रिहा गर्दा अम्बिका प्रसाद निरौलाको जस्तो हालत आफ्नो पनि हुने हो कि भन्ने शंका गरेका छन्। न्यायाधीश वकिललाई पदबाट हटाई कारबाही गर्नु रापरपाको माग। यसबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले विवादमा परेका न्यायाधीश कोइराला र अधिवक्ता पोखरेललाई पदबाट हटाएर कारबाही गर्न माग गरेको छ। रापरपाका प्रवक्ता ज्ञानेन्द्र साईले न्याय परिषदलाई एक ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। यसैबीच कानुन व्यवसायीहरूले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्के समक्ष सबै न्यायाधीशहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। अडियो प्रकरण संसदमा प्रवेश। न्यायाधीश र अधिवक्ता बीच भएको अडियो सार्वजनिक भएपछि संसदमा समेत यो विषयले प्रवेश पाएको छ। बिहीबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद गजेन्द्र बहादुर महतले न्यायालयमा जात्रा भएको र अब यो ठुलो हेरेर बस्न नहुने बताए। न्यायालयमा जुन जात्रा चलिरहेको छ, यो जुन भ्रष्टाचारको अखाडा न्यायालय बनेको छ, अब यसलाई हामी व्यवस्थापिका हामी यो बन्द भएर बस्न हुँदैन। विशेष समयमा बोल्दै सांसद महतले यस्तो धारणा राखेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो घटनाक्रम र विशेष गरी अडियोसँग जोडिएका पात्रहरू बारेको यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौं र यसै विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्ती हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्रीमान, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच भएको कुराकानीको अडियो रेकर्ड हामीले यसअघिको कार्यक्रममा प्रसारण गरेका थियौँ होइन। यो अडियो प्रसारणसँगै अहिले न्याय क्षेत्र नै तरङ्गित बनेको छ। यद्यपि अडियोका बारेमा न्यायाधीशले मैले कुरा सुनेको मात्रै हो, फटाइ गरेको छैन भन्ने किसिमको प्रतिक्रिया पनि दिइसक्नु भएको छ। सरसर्ती हेर्दा यो प्रकरणलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? अब यो जुन छ, पहिलो कुरो त न्याय परिषदले पनि छानबिन समिति बनाएको छ। त्यसले सत्य तथ्य त खोजि नै हाल्छ, अनुसन्धान भइ नै हाल्छ। र बार काउन्सिलले पनि आफ्नो काम सुरु गरिसकेका छ, प्रशिक्षण छोडिसकेका छ सम्बन्धित वकिललाई। उसले पनि आफ्नो काम गरि नै हाल्छ र त्यो अनुसन्धानप्रति हामी विश्वास गरौँ, राम्रो आउला र छिटो आउला, त्यति विश्वास गरौँ। र अर्को कुरो नि, यो जुन हो नि, यो समस्याको जरो खोज्नु पर्यो कि जरो नखोजिकन समाधान निस्किँदैन। यो समस्या कसरी आयो, किन आयो? र अर्को एउटा महत्त्वपूर्ण कुरो नि, त्यसलाई यो छोएको छैन, मलाई छोयो। त्यो के भन्नु होला भन्दा नि, मेरो लामो अनुभव करिब 45-46 वर्षदेखि नि म अदालतलाई नजिकबाट हेरिरहेको छु। म के लाग्दछ मलाई भन्दा, कुनै अदालतमा नि कुनै टिम हुन्छ नि, त्यो टिम आउँदाखेरि चाहिँ त्यो टिमले काम गर्दा बडा राम्रो हुन्छ। कुनै व्यक्ति विसङ्गतिको हल्ला खल्ला केही सुनिँदैन र त्यो टिम गएपछि अर्को टिम आउँदाखेरि नि बडा बदनाम हुन्छ अदालत। यो किन हुन्छ? यो रुट कज यो खोज्नु पर्यो। त्यही सिलसिलामा तपाईँलाई एउटा कुरो भन्छु, अहिलेको टिम जुन छ नि, यो राजकुमार कोइराला सहितको टिम, त्यो जिल्ला अदालतको 3 जना न्यायाधीश चाहिँ लाई न्याय परिषदले झिकाएको छ, कारबाही गर्दैछ भनौँ न, छानबिन गर्दैछ, अनुसन्धान गर्दैछ। यो ठुलो सङ्ख्या हो, 1 जना 2 जना होइन, 3 जना न्यायाधीशको विषयमा एकसाथ एउटै प्रकृतिका, यद्यपि केस अलग अलग छन्। त्यसले गर्दा यो टिम त्यहाँ कसले ल्यायो, किन ल्यायो? म किन यो भन्दैछु भने हेर्नुहोस्, अदालतमा नि न्यायाधीशहरू 2 किसिमका छन्। एउटा भ्रष्टाचारप्रति मैत्रीभाव राख्ने मित्रहरू, भ्रष्टाचारका मित्रहरू। अर्को भ्रष्टाचारप्रति वैरभाव राख्ने दुश्मनहरू। भनेको एकैछिन यो कुरालाई फेरि दोहोऱ्याइदिनु होला। भनेको प्रधान न्यायाधीश जो निलम्बनमा परेका छन् चोलेन्द्र शमशेर राणा र मुख्य न्यायाधीश र सँगसँगै जिल्ला न्यायाधीश, यी 3 जनालाई एक ठाउँमा राखेर अब अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो? फेरि पनि होइन, यही कुरामा जोड दिनु होइन, त्यो पनि हो। त्यो पूर्व पनि नभनौँ, जसलाई महाभियोगको अभियोग लागेर निलम्बित हुनुहुन्छ र उहाँहरू समेत यो सबै कुरोहरू नि यी प्याकेजमै हेरौँ के, प्याकेजमा नहेरिकन यो समस्याको हल हुँदैन। जस्तै तपाईँलाई भनौँ, अहिले के गर्नु होला,
राजकुमार कोइरालालाई तपाईँ जागिरबाट अवकाश दिनुहोला, न्यायपछि अवकाश देला, अनि अर्को वकिल साहबको लाइसेन्स खोसिएला, अनि यो समस्या समाधान हुन्छ त? भविष्यमा यस्तो घटना फेरि घट्दैन त? घट्छ फेरि पनि। किनभने जब समस्या रहिरहन्छ नि, रोग रहिरहेपछि त कुनै न कुनै रूपमा त देखिहाल्छ नि, त्यो देखा परि नै हाल्छ नि। त्यस कारणले यो एउटा जुन अहिले तपाईँले भन्नु तरङ्ग भन्नुभयो नि, यो तरङ्ग चाहिँ लामो समय रहँदैन। हामी नेपालीको स्वाभाविक के छ भने हामी छिटो बिग्रिहाल्छौँ। मलाई लाग्छ यो 5-7 दिनको तरङ्ग हो, त्यसपछि यो सबै सेलाएर सामसुङ हुन्छ र हुनु पनि अब यो अनुसन्धान कुन रूपमा जाला, के रूपमा जाला भविष्यले भन्ला। हजुर, अब प्रकरण त यसरी मोडियो कि विशेष गरी कानुन व्यवसायीहरूले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग कायम मुकायम प्रधान न्यायाधीश समक्ष पनि राखेका छन् होइन। अब न्यायमूर्ति र आम्दानीको हिसाब किताब गर्न नै विशेष गरी आयोग नै गठन गर्ने हदसम्मको विकृति न्यायालयमा छ त यस्तो ठान्नुहुन्छ? हुन त तपाईँले पहिलो जवाब दिएको हिसाबले पनि धेरै कुरा बुझियो, के ठान्नुहुन्छ? होइन, आयोग हेर्नुहोस्, एउटा नि बहुआयामिक त्यसलाई निर्देशन भनौँ, एउटा एजेन्डा दिएर नि धेरै कार्यक्षेत्र दिएर आयोग बनाउनु पर्छ। एउटा कुराले मात्रै त्यो डिस्टोर भनौँ न, एउटा पङ्क्तिमा गइरहेकोलाई कुरालाई अर्को पङ्क्तिमा मोड्न नि, अर्को लाइनमा लैजाने त्यो कोसिस गर्नु हुँदैन। फेरि समस्या आएको छ, समाधान हुनुपर्छ, खोज्नुपर्छ र यसलाई एउटा अवसर सम्झिनुपर्छ भन्छु म त। यो घटनालाई एउटा अवसर सम्झेर सम्पूर्ण न्यायपालिकाको शुद्धिकरणको लागि यो अभियान चलाउनुपर्छ। यहाँ धेरैको भूमिका हुन्छ, सांसदको पनि हुन्छ, संसदको पनि हुन्छ, कार्यपालिकाको पनि हुन्छ, स्वयं न्यायपालिकाको पनि हुन्छ, सबैको हुन्छ, वकिलको नि हुन्छ, मिडियाको नि हुन्छ। सबैले आफ्नो भूमिका निभाउने र त्यसलाई एउटा मोनिटराइज गर्ने नेतृत्व दिने त। तर हामीले सार्वजनिक गरेको जुन अडियो छ नि श्रीमान, यो त एउटा उदाहरण मात्रै हो। धेरैले भनेका छन् कि न्यायालयमा बिचौलियाहरूको त थामी नसक्नुको रजगत छ भनेपछि अब यो त एउटा भनौँ न उदाहरणका रूपमा मात्रै हामीले हाम्रो तर्फबाट यो प्रकरणलाई सार्वजनिक गऱ्यौँ भनेपछि यो बिचौलियाको त रजगत छ जसलाई थामी नसक्नु छ भनेर भन्छन् नि त मानिसहरू त। होइन, त्यो जुन भन्छन् त्यो कुरो गलत होइन। हजुर, होइन गलत, किनभने यो बिचौलिया भन्ने कुराको नामाकरण हामीले गरे हो। हामी भन्नाले हाम्रो टिम चाहिँ एउटा अध्ययन समितिले नै गरे हो र त्यो हामीले अब अहिले त बिचौलियाको रङरूप पनि फेरिसकेका छन्। त्यो बेला भ्रष्टाचारको 1 लाख 2 लाखको हुन्थ्यो, अहिले करोडमा पुगिसकेको छ। कुनै अरब पनि पुग्छ। यो 1 अरब घुस माग्यो रे, 1 अरब लियो रे भन्ने पनि, 2 अरब लियो रे भन्ने पनि हामी सुन्न पाउँछौँ होला र हाम्रै जीवनकालमा, मेरै जीवनकालमा सुन्छु होला, मलाई त्यस्तो लाग्छ। मूल कुरो मतलब यसरी हेरौँ, अदालत ध्वस्तै खत्तमै भएको छ भन्ने होइन है। फेरि गलत मेसेज जान्छ। किन अदालतमा राम्रा पनि छन् र अहिले भने नि मित्र शक्ति पनि, मित्रहरू पनि छन्, भ्रष्टाचारप्रति मैत्रीभाव राख्ने पनि छन्, वैरभाव राख्ने पनि छन् त्यहाँ। त्यसले छुट्टिएन क्या, किता छुट्टिनु पर्यो कि त कसले छुट्याउनु पर्यो त भन्दा नेतृत्वले छुट्याउनु पर्यो, न्यायिक नेतृत्वले छुट्याउनु पर्यो र त्यसको कुनै पनि व्यक्ति नि मतलब यो गलत प्रवृत्तिमा जाँदै नजाओस्, अदालत जाँदै नजाओस्, जनआस्था भयङ्कर बढोस् भन्ने कुरो नि सोचाइ राखेर काम कारवाही हुनु पर्यो, हुनु पर्यो। तर विडम्बना चाहिँ के छ भने नि श्रीमान, जस्तो सर्वोच्चले जुन न्यायाधीशलाई चाहिँ कारवाही गर्न भन्छ तिनै न्यायाधीशलाई संसदीय समितिले प्रधान न्यायाधीशका रूपमा पास गर्छ, जसलाई सर्वोच्चले घटुवा गरेर पुनरावेदनमा पठाउँछ तिनै न्यायाधीशलाई चाहिँ दलहरूले उपराष्ट्रपति बनाउँछन्। यो उल्टो पाल्टो काम गर्नेहरू नै पुरस्कृत हुने देश हो भन्दा केही फरक पर्छ त यो अवस्थालाई हेर्ने हो भने? अब कसैलाई पनि विश्वास नगरेर त कसलाई विश्वास गर्नु? हजुर, आखिर विश्वास त कसैलाई गर्नै पर्यो। र यहाँ मुख्यतः बिग्रिएको कुरो चाहिँ कहाँबाट तपाईँले चाहिँ ठिक भन्नुभयो। बिग्रिएको चाहिँ के छ भने अदालतको आफ्नो हिस्सा त अदालतले, न्यायपालिकाले वहन गर्नै पर्छ। अरूलाई दोष पनि छ र उनकिन त मिल्दैन। र मूल दोषी नि त्योभन्दा नेतृत्व तह बढी दोषी छ। हेर्नुहोस्, नेतृत्व तह नि हामी के देख्दछौँ भने नि नेतृत्वले के चाहन्छ भने नि यो स्वतन्त्र, निष्पक्ष, प्रभावकारी न्यायपालिका चाहँदैन। कस्तो न्यायपालिका चाहन्छ? ताबेदार। मैले जे भनेको त्यही मान्ने, मलाई सलाम ठोक्ने, मैले जे गरे पनि सही भनेर छाप लगाइदिने, त्यस्तो न्यायपालिका चाहन्छ उसले। यो कार्यपालिकाको प्रवृत्ति यस्तो हुन्छ, देखियो नेपालमा यो प्रवृत्ति अनपढकार छ होइन, अनपढकार देखियो, यो देखिएकै छ, विगतमै देखियो नि, संसदकै विघटन सम्बन्धी कुरामा पनि देखियो, विभिन्न ठाउँमा देखियो, प्रकट भयो। र त्यो
उसले चाहन्छ भने नि उसले चाहन्छ होला, तर यसलाई जोगाउने काम चाहिँ भित्रबाटै हुनुपर्छ। भित्र भन्दा न्यायपालिकाभित्रबाट, न्यायपालिकाभित्र नै पनि एउटा मिलोमतो सेटिङ भन्ने शब्दको प्रचलित छ नि। सेटिङमा लागेपछि त सेटिङकै हिस्सा भएपछि बिग्रिहाल्यो नि। बिग्रेको कुरो त्यहाँनिर छ, चुरो कुरो त्यहाँ छ। अब संसद र महाभियोगको प्रसङ्ग पनि यहाँनिर जोड्यौँ। विशेष गरी प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगको प्रस्ताव छिनोफानो नगरेर यति बेला नेपालको संसदले चाहिँ तमासा गरिरहेको छ भनेर भन्न मिल्छ कि मिल्दैन त? दुईवटा कुरा, दुवै पक्ष भन्नुहोस्। एक त यो कुरो तुरुन्तै निरूपण हुनुपर्ने हो। अर्को कुरो म के देख्छु, एउटा स्वतन्त्र पर्यवेक्षकले हेर्दाखेरि पर्यवेक्षक कानुनको कखरा जानेको सिकेको अनुभव गरेको व्यक्तिको नाताले यो विवाद हुनुपर्ने विषय नै होइन। जुन अभियोग छ नि, नेपाल बाले लगाएका चार्ज थिए, तिनी चार्जलाई एउटा सरकारले पनि पार्टीहरूले पनि लगाएका छन्। अहिले यसमा विवाद गर्नुपर्ने नि म त ठाउँै केही देख्दिनँ। किन विवाद भइरहेछ, कसैले किन एकजनालाई मात्र किन 5 जनालाई लगाउँ, 8 जनालाई लगाउँ, 10 जनालाई लगाउँ भन्ने आवाज पनि कतैबाट आइरहेछ। ध्वनित भइरहेछ नि, ध्वनित भएको छ नि बात नि। अब यो यस्तो अवस्थामा नि जस्तो मुड चल्यो कि महाभियोग लगाइदिने, तर छिनोफानो नगर्दा चाहिँ यो छिनोफानो गर्न चाहिँ निकै ढिलाइ गर्ने अथवा गर्दै नगर्ने, यो किसिमको प्रवृत्ति शैली र विधिले चाहिँ के किसिमको भनौँ न एक हिसाबले यसले न्यायालय क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ, कस्तो विधि स्थापित गरिरहेको छ त? तपाईँको विश्लेषण के छ यसमा? यसमा मेरो विश्लेषण यति मात्रै म भन्छु कि एउटा छिटो टुङ्गिनुपर्छ जे गर्ने हो, त्यसमा विवाद गर्ने ठाउँ छैन। किन अभियोग भन्ने कुरो यो लामो समय राखेर हुँदैन। अनि अर्को कुरो के पनि छ भने यसमा विवाद गर्ने पनि ठाउँ पनि छैन। फेरि विवाद नै त्यसलाई अब आइस ब्रेक कसले गर्ने, कसले कुरा गर्ने, कसले नेतृत्व लिने भन्ने कुरो नि ती कार्यपालिकाका पक्ष हुन्थे। त्यो जो सरकार छ होइन, प्रधानमन्त्रीले गर्ने हो कि कानुन मन्त्रीले गर्ने हो कि, त्यो उहाँहरूको कुरो हो त्यो। र यसलाई नि एउटा नि विवाद गर्ने नि यो कुरोमा विवाद झिक्ने, यो बखेडा झिक्ने कुरो नि मलाई लाग्दछ यस्तो क्रिस्टल क्लियर केस नि पाइँदैन। अरू यो दुर्लभ हुन्छ कि दुर्लभै हुन्छ। यहाँ भयो नि त महाभियोग त यो पहिलो हो र पहिला पनि थिए नि त। दुईवटा विश्वनाथजीको हकमा पनि दर्ता गर्ने कोसिस गरिएकै हो, सुशीला कार्कीको हकमा पनि लगिएकै हो, यी सब भयो। तर यहाँ अलिकति नि कहाँ के बिग्रिरहेछ, कहाँ के स्वार्थ बाजिरहेछ, यो कुरो बुझ्न बडा कठिन छ। यो त्यसै बारे मैले अनुसन्धान गर्ने, अध्ययन गर्ने भनेर नि यो हुनुपर्छ भन्ने कारण त्यो हो। हस् श्रीमान, यो समय र जानकारीका लागि, कुराकानीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि धन्यवाद। हस् दर्शक महानुभावहरू, यस विषयलाई हामीले गम्भीरताका साथ फलोअप गरिरहेका छौँ। यसअघिको कार्यक्रममा हामीले जुन अडियो प्रकरण प्रसारण गऱ्यौँ यति बेला न्यायालय क्षेत्र तरङ्गित बनेको छ र यो विषयलाई जरोमा नपुग्दासम्म हामी हाम्रो अन्य बुलेटिनहरू, अन्य कार्यक्रमहरू न्युज 24 टेलिभिजन नियमित रूपमा लागि परिरहनेछ। यस कार्यक्रम मार्फत पनि विशेष फलोअप हामी गरिरहनेछौँ। विशेष गरी आरोप लागेका न्यायाधीशले कुरा चाहिँ सुनिदिएको हो तर अनुचित काम केही पनि गरेको छैन भन्ने किसिमको ढङ्गबाट आफ्नो बचाउ गरिरहनु भएको छ। यसका लागि विशेष गरी भनौँ न एउटा छानबिन समिति पनि गठन भएको छ र आफ्नो प्रक्रिया अघि बढिरहेको स्थिति छ। पैसा लिइदिएको हो तर खर्च गरेको छैन भन्ने किसिमका अभिव्यक्तिहरू, यति बेला त्यस्तै किसिमका अभिव्यक्तिहरू आरोपित न्यायाधीशहरूबाट आइरहेको छ। यो पाच्य पक्कै पनि छैन। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। अब यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विविध विषयहरू कार्यक्रममा बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा विशेष गरी विभिन्न विषयहरूको रिपोर्ट प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने, जवाबदेहिता खोज्ने कार्यक्रम निरन्तर जारी छ। अब अर्को विषय, कमल पोखरीको मौलिकता नमासी पुनर्निर्माण गर्न सम्पदा प्रेमीहरूले केसम्म गरेनन्। विरोध, नारा जुलुस, धरना सबै गरे तर करोडौँ खर्च गर्न लालायित भएका काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले सम्पदा प्रेमीहरूलाई लखेटेर झुक्क्याएर रातको समयमा पोखरीमा डोजर चलाए। पुनर्निर्माणका नाममा सम्पदाको मौलिकता मात्रै नामेट पारिएन, जथाभावी गर्दा अहिले माछा समेत बाँच्न नसक्ने अवस्थामा यति बेला कमल पोखरी छ। पोखरीमा टनाटन पानी छ तर माछा मर्न थालेका छन्। माछा समेत नबाँच्ने पोखरी बनाउने मेयर शाक्य त 5 वर्ष पुरा गरेर गए तर उनले दिएको शास्ति सजिलै गएन। कमल पोखरीमा मरेका माछाले वातावरण दुर्गन्धित पारेको छ। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको मध्यभागमा रहेको यो ऐतिहासिक कमल पोखरी फेरि दुर्गन्धित बनेको छ। यहाँ हालिएका माछाहरू चाहिँ मरेर पानीमा तैरिएका छन्। केही माछाहरू चाहिँ मरेका माछाहरू बाहिर फालिएका छन् र त्यो माछाहरूमा चाहिँ झिङ्गाहरू भन्केर दुर्गन्धित भइरहेको छ। र यहाँ आउने जुन पर्यटकहरू छन् उनीहरू पनि यो फोहोरले गर्दाखेरि नाक थुन्दै हिँड्नुपर्ने अवस्थामा छन्। अहिले आएर यो माछा साछा मरेर दुर्गन्धित भएर नाक थुनेर घुम्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। यसले त पुरै रोग फैलिने सम्भावना पनि धेरै छ। माछा यो मरेको यताउता जम्मै टोटल गर्दाखेरि 100 किलो जति यस्तै मर्यो होला। कमल पोखरी यसभन्दा अघि पनि पटक पटक दुर्गन्धित भएको थियो। पोखरी सजाउने नाममा काठमाडौँ महानगरपालिकाले विगतमा अर्थहीन क्रियाकलाप पनि गरेको थियो। पोखरीमा पर्याप्त पानी हुँदा पनि माछा नै बाँच्न नसकेपछि बाँकी ब्युटिफिकेसन के कामको भन्ने प्रश्न पनि उब्जिएको छ। कमल पोखरीलाई व्यवस्थित गर्दै पर्यटक मैत्री बनाइने बताइए पनि दुर्गन्धले स्थानीयहरू हैरान बनेका छन्। घुम्ने ठाउँमा पनि अलिकति अलिक सफा गरेर राख्नु भएको रहेछ, तर यो फोहोरहरू चाहिँ सबै म्यानेज गरिदिनु भएको भए चाहिँ यो व्यवस्थित रूपले गरिदिनु भएको छ। विद्या सुन्दर गए तर उनको शास्ति गएन। सम्पदा संरक्षण अभियन्ताहरूको भावना र माग विपरीत कमल पोखरी पुनर्निर्माणको काम सम्पन्न गरिएको थियो। सम्पदा प्रेमीहरूको भावना विपरीत मेयर साक्कीको जबरजस्ती पाराले पोखरीको मौलिकता नष्ट भएको अहिले पनि धेरैले बताउने गरेका छन्। पोखरीमा जगरिएको जथाभावी कर्मले अहिले माछा समेत बाँच्न नसक्ने अवस्था छ। खालि साइड ब्युटिफिकेसन मात्र गरेर भएन क्या, साइन्टिस्टहरू लगाएर यहाँ अध्ययन गराउनु पर्यो क्या पोखरीलाई कसरी सफा सुग्घर राख्न सकिन्छ भनेर। खालि यहाँ यो मान्छे वाक गर्ने साइड मात्र बनाएर भएन क्या, यहाँको वातावरण पनि राम्रो हुनु पर्यो क्या। फिसहरू सबै मरेको छ होइन। अब यो इन्जिनियरिङको समस्या के छ भने यो तपाईँको पोखरी आकाशीय भरमा भर्ने पोखरी हो। यसमा तपाईँको बोरिङ पनि छैन, यसमा तपाईँको 7वटा इनार छ भने त यहाँ तपाईँको पानीको स्रोत कहीँ पनि छैन। यो आकाशीय भरको पानी हो। पहिला चाहिँ यो चारैतिरको ढल मिसाउँदाखेरि चाहिँ यहाँ पानी आउँथ्यो होइन, तर इन्जिनियरिङको डिजाइनमा चाहिँ तपाईँको यसको आउटलेट पनि थिएन। तत्कालीन मेयर विद्यासुन्दर साक्कीले कमल पोखरीको मौलिकतालाई मास्ने गरी ढुङ्गा कङ्क्रिटको प्रयोग गरी पुनर्निर्माण गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका थिए। कमल पोखरीमा 2076 सालदेखि पुनर्निर्माणको काम थालिएको थियो। करिब 6 करोड 36 लाख खर्चेर पोखरी बनेको छ। कमल पोखरी स्पोर्ट्स क्लब र छठ समितिले बेला बेलामा सरसफाइको काम गर्दै आए पनि महानगरले सरसफाइको जिम्मेवारी न कसैलाई दिएको छ न त आफैले गरेको छ। नियमित सरसफाइ र व्यवस्थापन नहुँदा पोखरी कुरूप बन्दै गएको छ। राम्रो बनाउने भनेर अर्कै तरिकाले पुरानै स्टाइलले परम्परागत शैलीमा बनाउने भन्ने कुरा भएको थियो, तर त्यो नबनाइकन नयाँ शैलीले बनाएको भएर यो निकासदेखि लिएर हरेक कुरामा चाहिँ यहाँ समस्याहरू देखिन्छ। यो चाहिँ यो जुन तरिकाले बनाउनु पर्थ्यो त्यो तरिकाले बनाएनन् र यहाँको व्यवस्थापन पनि राम्रो देखिँदैन। ऐतिहासिक पोखरीमा माछा व्यवसायी सलबलाउँदै भूकम्पले क्षति पुर्याएपछि बानी पोखरीका 10,000 माछा कमल पोखरीमा सारिएको थियो। त्यसअघि कमल पोखरीमा पनि माछा थिए। पोखरीले धान्ने भन्दा बढी माछा, पानी कम, फोहोर आदिका कारण त्यो बेला पनि माछा मरेका थिए। 23 रोपनी क्षेत्रफलमा फैलिएको कमल पोखरीमा अहिले पनि माछा पालन गरिएको छ। यहाँबाट माछाहरू झिकिन्छन् पनि, तर यो काम कुन निकायबाट भइरहेको छ भन्ने जानकारी महानगरपालिकालाई छैन। माछा किन मरे भन्ने विषयमा समेत कसैको चासो देखिन्न। दर्शकमान बाबु, यस विषयमा हामीले यसअघि पनि रिपोर्टिङ गरेका थियौँ। जति बेला यहाँ यो संरचना पुरानै शैलीमा बन्नुपर्छ भन्ने आवाज उठेको थियो र तिनै आवाज उठाउने मध्येका एक विशेष गरी कमल पोखरी स्पोर्ट्स क्लबका अध्यक्ष भीम मैनाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार सर, धन्यवाद। हजुर, अब यी माछाहरू किन मरे, के कारणले मरे? यो फोहोर त यति बेला पोखरीमा टन्नै देखियो, के कारणले यस्तो भएको हो? अब यो चाहिँ सर यो माछालाई चाहिँ यो अक्सिजन नपुगेर यो पोखरीमा चाहिँ लेउ जमेर यो टिके झार जमेर चाहिँ मरेको हो। अब यो पोखरी चाहिँ एकदम दुर्गन्ध हुनु, फोहोर हुनुको कारण चाहिँ अब यो महानगरपालिकाले चाहिँ अलिकति व्यवस्था गरेको र हामी स्थानीयलाई र हाम्रो क्लबलाई चाहिँ पूर्ण रूपले जिम्मेवारी नदिएको कारणले पनि यस्तो भएको छ सर। अब हामीले गर्न चाहिँ हाम्रो तर्फबाट, हाम्रो कमल पोखरी स्पोर्ट्स क्लबको तर्फबाट र स्थानीय तर्फबाट हामीले केही न केही हामीले गरि नै रहेछौँ। तर उहाँहरूले महानगरपालिकाले को दायित्व हो यो, तर उहाँहरूले चाहिँ हामीलाई जिम्मा पनि दिनु भएको छैन पूर्ण रूपमा। ल तपाईँहरू गर्नुहोस् न भनेर जुन पहिला हामीलाई दिइरहेको जिम्मा अहिले एउटा नयाँ दिनुपर्ने त्यो दिनुभएको छैन। अब सम्पदा संरक्षण भनेर उहाँहरूले आफ्नो घोषणापत्रमै पनि उल्लेख गर्नुभएको छ। सम्पदा संरक्षणका लागि पर्ने भनेर उहाँहरूले आफ्नो भिजनमै बताउनु भएको थियो होइन यसअघि, तर उहाँहरूले यस विषयमा ध्यान आकर्षण गराउनु भएको छैन आफ्नो, त्यही भन्न खोज्नु भएको हो? हजुर, अहिले चाहिँ हामीले गराएको छैनौँ सर। अब यो पहिला चाहिँ यो आजभन्दा 28 वर्ष अगाडिदेखि नै यो कमल पोखरी स्पोर्ट्स क्लबले संरक्षण गरेर त्यसको जोगाएर राखेको पोखरी हो यो। हजुर, अहिले बिचमा आएर चाहिँ
हाम्रो पूर्व गएको विद्या सुन्दर साकी मेयर साहबले चाहिँ अब त्यहाँ निर्माण गर्ने भनेर गर्नुभयो। त्यसपछि तपाईँले केही गर्नु पर्दैन, सबै हामी नै गर्छौँ भनेर चाहिँ हामीसँग भएको एडमिट पावरहरू चाहिँ सबै खोज्नु भयो। न अहिले महानगरपालिकाले गरेको छ, न हामीलाई गर्न चाहिँ अथोरिटी दिएको छ। भनेको सफा हुँदैन, त्यो सफा गर्ने जिम्मेवारी कसैलाई पनि छैन। जिम्मेवारी चाहिँ दिएको चाहिँ कसैलाई छैन, गर्नुपर्ने दायित्व सबैको छ। हामी स्थानीयहरूले आफ्नो दायित्व पुरा गरि नै रहेका छौँ। हजुर, तर हामीलाई जिम्मेवारी चाहिँ दिएको छैन सर। अनि अब तपाईँहरू स्थानीयले पनि त त्यहाँ जिम्मेवारी पुरा गरेको त देखिएन, किनभने पोखरी फोहोर छ, तपाईँहरू भन्नुहुन्छ हाम्रो पनि जिम्मेवारी हो भनेर। त्यहाँ अर्कोतिर माछा पालन हुन्छ भनेर भनिन्छ, यो बेच्छ चाहिँ कसले त्यहाँको माछा? होइन, पहिला चाहिँ हाम्रो कमल पोखरी स्पोर्ट्स क्लबले नै हाल्थ्यो र झिक्थ्यो र संरक्षण पनि गरिरहेको थियो सर। हजुर, जब यो रानी पोखरी बनाउने भन्यो, रानी पोखरीको माछा ल्याएर त्यहाँ हालेदेखि नै अनि क्लबले चाहिँ माछा झिक्न गर्न बन्द गरेको थियो। अनि त्यसपछि चाहिँ अब यो कसले रातारात ल्याएर हाल्छ, कसले झिक्छ, कसले फाल्छ भन्ने चाहिँ हामीले अहिले त्यसपछि चाहिँ रानी पोखरीको माछा ल्याएर हाले चाहिँ हामीले हाल्ने झिक्ने गरेको छैन सर। यसमा भनेको हामीलाई त जानकारी प्राप्त भए अनुसार पोखरीको त्यहाँ माछा बेचेको आय कता जान्छ भन्ने समेत कसैलाई पनि जानकारी छैन भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। होइन, पहिला यो पोखरी बनाउनु भन्दा पहिलाको चाहिँ आयो कि हामी सबै क्लबमा आज पनि हामीले फाइलिङ गरेर राखेको छ, हिसाब किताब सबै छ हाम्रो कमल पोखरी स्पोर्ट्स क्लबमा। जब यो पोखरी अस्ति पानी सुकाएर निर्माण गर्नेतिर लाग्यो, त्यहाँदेखि अब हामीले हालेको पनि छैन, हामीले झिकेको पनि छैन र यो कसले हाल्यो भन्ने कुरा हामीलाई थाहा पनि छैन सर। हजुर, अब माछा त बाँच्नै सकिएन, अक्सिजन पनि नपुग्ने गरी त्यहाँ माछा मरिरहेका छन्, जसका कारण दुर्गन्ध फैलिरहेको छ भन्ने कुरा छ। अब यो पोखरीमा जहाँ माछा बाँच्दैन त्यस्तो ठाउँमा माछा पालन गरेर यो के बिजो गर्न खोजिएको हो सर? तपाईँहरूले यो खोजनीति गर्नु पर्दैन? हामीले खोजनीति गरिएको छौँ। हामीले पहिला यो विद्या सुन्दर साकी मेयर साहब हुँदाखेरि पनि उहाँसँग कुरा गरिएको थियो। यो तपाईँहरूलाई थाहा छैन भने हामीलाई सोध्नु पर्थ्यो, हामीलाई नसोधिकन किन यो माछा हालियो, यो बेला न कुबेला र पोखरीको क्षमता कति हो, माछा हाल्ने सिजन कुन हो, झिक्ने सिजन कुन हो। अनि अब तपाईँहरूले यस विषयमा ठिक छ, अन्तिममा जाउँ, छोटो कुरा अब यसलाई छुट्याउँ। तपाईँहरूले वडासँग समन्वय गर्नुभएको छ कि छैन? किनभने हामीले पनि वडा अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क मार्फत यस विषयमा जवाब लिने प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल स्विच अफ बताएको छ होइन? हजुर, वडासँग समन्वय भएको छ तपाईँहरूको यस विषयमा? यो सरसफाइको लागि चाहिँ गर्नुपर्छ भनेर मैले एकचोटि वडा अध्यक्षज्यूसँग फोनमा कुरा गरेर एकताल भेटेर चाहिँ एकताल सरसफाइ गर्नुपर्छ भनेर उहाँले नै हुन्छ भनेर पोजिटिभ जनाउनु भएको थियो। तर अहिलेको यो विषयमा जुन माछा मरेको कुराहरू चाहिँ हामीले वडासँग समन्वय गरेका छैन। अब गर्नुहुन्छ त? किनभने यो त गम्भीर समस्या हो, दुर्गन्ध फैलिरहेको छ, माछा बाँच्न सकिरहेको छ। सर, आज पनि हामी गर्ने भनेको थियो, अब हामी भोलि नै गर्छौँ सर। हस्, भोलि नै तपाईँहरूको गुड न्युज हामीले सुन्न पाऊँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सर। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ, किनभने जहाँ माछा बाँच्दैन त्यहाँ माछा पालन गर्न खोजिएको छ र अर्कोतर्फ यो ऐतिहासिक सम्पदा यति बेला दुर्गन्धित बनिरहेको अवस्था पनि छ, यसको असर स्थानीयलाई परिरहेको छ। यस विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शकहरू हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, धेरैजना दर्शकहरू हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हजुर, मलाई सुन्दै हुनुहुन्छ? हजुर, कहाँबाट जोडिनु भयो? यहाँको समस्या के थियो? छोटोमा राख्नु होला। हामी चाहिँ साउदीबाट हो हजुर। हजुर, हामी साउदीबाट हो। हामीलाई चाहिँ के रे सोनी मेन पावरले पठाएको छ हैन 10 जनालाई। ए हजुर, अनि के भयो? पावरले पठाएको छ। हाम्रो चाहिँ मेन अफिस के रे त्रिवेणी मेन पावर हो हैन? हजुर, 5 जना चाहिँ त्रिवेणीबाट हो, 5 जना चाहिँ सोनी मेन पावरबाट हो। ए हजुर, अनि के भयो त? तपाईँहरू के त्यहाँ काम पाउनु भएन कि अथवा के हो? हामीलाई चाहिँ काम के रे डाइरेक्ट कम्पनी बनेर सप्लाईमा हालिदिएछ। काम चाहिँ भित्रको हुन्छ, इन्डोरको हुन्छ भनेर पठाएको हो। हजुर, अनि यहाँ आएर चाहिँ काम के रे सप्लाईमा छ। कामको 5 महिना भइसक्यो आएको। काम चाहिँ यति दिनमा कहिले 10 दिन, कहिले 5 दिन यस्तो गरेर पाउँथ्यो, 4 महिनासम्म हैन। ठिक छ, अब यति बेला तपाईँहरू साउदीको कुन ठाउँमा हुनुहुन्छ? जुबेलमा हुनुहुन्छ। ल ठिक छ, तपाईँहरू जोडिनु भयो, आफ्नो समस्या राख्नुभयो। यसबारेको थप डिटेल्स हाम्रो टिमले लिनेछ। अहिले समय अभावले तपाईँहरूसँगको कुराकानी छुट्याए र तपाईँहरूको समस्या पनि प्रारम्भिक रूपमा हामीले बुझिसक्यौँ। यस विषयको थप डिटेल्स हामीलाई पठाइदिनु होला। तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। सुरक्षित रहनुहोला। अहिलेलाई छुट्टिन्छौँ है त? हस्, हुन्छ हजुर, नमस्कार। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। अहिले समय अभावले यो विषयलाई यहीँ टुङ्ग्याए। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। वैदेशिक रोजगारीका लागि दैनिक सयौँ चेलीहरू विदेशिन्छन्।
अनेक प्रलोभनमा परेर उनीहरू जब परदेश पुग्छन् त्यसपछि मात्रै उनीहरू बेचिएको पत्तो पाउँछन्। विदेशमा उनीहरू पाउनुसम्मको दुःख पाउँछन् र कोही सकुशल स्वदेश फर्किन्छन् भने कोही विदेशीको यातना सहन नसकी उतै प्राण त्याग्न विवशन्। ओमनमा बन्धक बनेकी एक चेली ठूलो सङ्घर्ष पश्चात स्वदेश फर्किएकी छन्। एक चेली भने ओमनबाट नेपाल फर्काइदिन हार गुहार गरिरहेको विषय देखाउँदैछौँ अबको यो रिपोर्टमा। यिनी हुन् ज्योति बानिया। ओमनमा बेचिएकी 50 वर्षीय ज्योति जसो तसो बाँचेर नेपाल फर्किएकी छिन्। तर यिनको खुसी चाहिँ खोसिएको छ। नेपाल फर्किन पाउनु उनका लागि खुसीको कुरा थियो, तर फर्किन गर्नु परेको शास्तिले उनको मन अझै शान्त र खुसी हुन सकेको छैन। आफूलाई बिक्री गरेर निर्धक्क बसिरहेका दलालहरूमाथि कडा कारबाही होस् भन्ने माग गर्दै ज्योति अझै पनि विभिन्न निकाय धाइरहेकी छिन्। शोषण गर्यो उसले मलाई एकल महिला देखेर, एकल महिला देखेर नि उसले मलाई शोषण गर्यो। यसले कमाएको कसले खाने होइन, यसलाई यही रोडमा ल्याउनुपर्छ, उसले त्यही वातावरण त्यो देख्यो, उसले गर्यो। अब त्यो गर्नेलाई के गर्ने, न्यायालय कहाँ जाने, के गर्ने। 72 सालमा ज्योति वैदेशिक रोजगारका लागि दुबई पुगेकी थिइन्। त्यही सिलसिलामा उनको भेट हरिदत्त लुडारी नामक व्यक्तिसँग भयो। राम्रो काम लगाइदिने भन्दै लुडारीले ओमन पुर्याए। ओमन पुगेपछि साहुले तलब सुविधा केही पनि दिएनन्। त्यस बेलासम्म लुडारी बेपत्ता भइसकेका थिए। ज्योतिले लुडारीको धेरै खोजी गरिन् तर पनि उनी सम्पर्कमा आइनन्। त्यसपछि मात्रै ज्योतिलाई आफू मानव तस्करको जालमा परेको महसुस भयो। अर्थात् लुडारी मानिसहरूलाई अवैध रूपमा एक ठाउँबाट अर्को ठाउँ पुर्याउने मानव तस्कर रहेछन्। लुडारीले ज्योतिलाई समेत 10,000 दिराममा बिक्री गरेको उनी दाबी गर्छिन्। मलाई उनले काममा जा भन्यो हैन, काम जा भन्यो। मैले भने म काममा जान्न, मलाई तलब छैन, म बिनिसिटीमा यहाँ काम गरेर के गर्ने। म यत्रो 8-8 लाख पैसा डुबाएर आइरहेको छु, 2-2 लाख म प्लेन टिकट गरेर आइरहेको छु। म त खुसी कसैको उसमा त गएको छैन नि, म आफ्नो पर्सनली गइरहेको छु। त्यो माथि पनि एजेन्टले पैसा लग्यो भन्छस् त, पैसा दिँदैनस्, तलब दिँदैनस्, म के खुसीले काम गरौँ। मैले त भने त्यति भनेपछि तँलाई पैसा तेरो एजेन्टले लगिसक्यो, तेरो एजेन्टै कन्ट्याक्टमा आउँदैन, म तँलाई कहाँ फेरि दुबई रिटर्न पठाउँ, ले मेरो 10,000 दिहाम भन्यो। बिक्रीमा परिसकेपछि ओमनमा ज्योतिले निकै कष्टपूर्ण जिन्दगी बिताउनु पर्यो। ज्योतिलाई काममा लगाउने सेकले उठको खोरमा थुनेर समेत राखे। यिनको दाबी अनुसार त्यहाँका रोजगारदाताले ज्यान लिने नियत राखेका थिए। 10,000 रियाल त म त 10,000 त मैले 10 वर्ष भन्नुपर्छ त्यहाँ कमाउन। अनि मसँग छैन, जे गर्छस् गर नि। मलाई उठको उसमा लग्यो, उठको उसमा लगेपछि उसको एउटा छोरा नआएर चाहिँ मलाई मार्थ्यो त्यो उठले। त्यो छोराले चाहिँ उठलाई यस्तो टाउको यस्तो गरिदियो के, यस्तो गरिदियो। अनि उठ सुङ गर्दै अनि फेरि गयो। ज्योतिलाई हरिदत्तले बेचिनन् मात्रै, उनीसँग भएको सबै सम्पत्ति पनि लुटे। अफिस खोल्ने र त्यही अफिसमै रोजगारी दिलाइदिने भन्दै सहयोग मागेपछि ज्योतिले हरिदत्तलाई पैसा दिइन्। हरिदत्तले ज्योतिबाट 8 लाख रुपियाँ नगद सहित पटक पटक गरी 11 लाख रुपियाँ दिइन्। तर दलालले पैसा फिर्ता पनि गरेनन्, रोजगारी पनि नदिई 10,000 दिराममा ओमनमा बेचिदिए। मलाई यो पैसा भन्दा मेरो बहिनीको दुःख जग्गा बेची पैसा गरेर मात्रै मलाई अरू पैसा मलाई लोभ थिएन। मलाई त्यो बहिनीले गरेर मात्रै यति मैले यहाँ आएको, यो उसमा आएको, म नत्र आउने पनि थिइनँ। म बहिनीको जग्गा बेचेर मैले 8 लाख पैसा दिएँ। अरू मैले त्यहाँ दिएका साथीहरूलाई दिएका पैसा सबै जम्मा गरेर त्यसले मेरो खर्च लियो। म कसरी बसेँ होला भन्नु त। पीडा र सङ्घर्षका अनगिन्ती कहानी बोकेर ज्योति नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोग जस्ता निकायमा पुगिसकेकी छिन्। तर उनको समस्या कसैले सुनिदिएनन्। हरिदत्त लुडारीले ज्योतिलाई बर्बाद गरेका केही आधार प्रमाण उनीसँग छन्, केही छैनन्। हाम्रो कार्यालयमा मात्रै पनि ज्योति 3 पटकसम्म आइन्। ज्योतिले न्याय कहिले पाउलिन्। ज्योति जस्ता पीडितको समस्या सुनिदिने निकाय हाम्रो देशमा कहिले खुल्छ थाहा छैन। कार्यक्रम सीधा कुरा जनतासँगमा भाइबर कल मार्फत जोडिएकी अर्की नेपाली चेली हुन् तारा खड्का। उनलाई दुबई भनेर ओमन पुर्याइयो। दलालले दुबईबाट यिनलाई ओमन पुर्याए। उनीबाट दलालले 2 लाख रुपियाँ असुले। दलालकै सञ्जालले दिल्लीबाट दुबई उडाए। ओमन पुगेपछि मात्रै आफू बेचिएको उनले थाहा पाइन्। मलाई ओमन ल्याएर बेचेका रहेछन् दुबई भनेर। बेच्ने 2टा एजेन्टको नाम महिना तामाङ, दीपक तामाङ हो, काठमाडौँका हुन्। मैले विश्वास गरेँ दाइ भनेर। आखिरीमा मलाई ल्याएर बेचे। मलाई नेपालबाट ल्याएनन्। नेपालमा
के अरे फ्लाइट बन्द छ भनेर दिल्ली लिएर आयो। दिल्ली लिएर आएर पनि 15-20 दिनसम्म राखेँ। फोन गर्दाखेरि दाइ कहिले हुन्छ भन्दा आज हुन्छ भोलि हुन्छ भने 20 दिनको दिन बल्ल फ्लाइट गरायो। ओमनमा उनले पाउनुसम्मको दुःख पाएकी छिन्। रात दिन नभनी ताराले काममा घोटिनु परेको छ। त्यसमाथि यिनी अहिले बन्धक अवस्थामा छिन्। मलाई न खान छ न मलाई बाहिर जानु छ। मैले बाहिरको घाम पानी कस्तो देखेकी छैन। म डिप्रेसनमा गइसकेकी छु। मलाई बिमार भएर औषधि पनि गर्न लाँदैनन्। मलाई खानु पनि छैन हजुर। यहाँबाट मलाई छिटोभन्दा छिटो निकाल्नु प्लिज। मैले 2 हात जोडी बिन्ती गरेकी छु। नेपालबाट उनलाई दीपक तामाङ नामक यी दलालले दुबई पठाएका हुन्। ताराले सिधा कुरा जनतासँगको 856 एपिसोडमा फोन गरेर आफूलाई उद्धार गरिदिन गुहार मागेकी थिइन्। दर्शकहरू, ओमानमा बेचिएकी चेली तारा खड्काले नेपालमा रहेका एजेन्ट दीपक तामाङले आफूलाई फसाएको स्पष्ट रूपमा बताएकी छिन्। यही सूचनाका आधारमा हामीले दलाल भनिएका तामाङलाई सम्पर्क गरेका थियौँ, तर दलालले हामीलाई झुट बोलेका छन्। आफै कार्यालयमा आउने बताएका तामाङको बाटो हामीले दिनभरि कुर्यौँ, तर अन्तिममा उनी हाम्रो कार्यालय आएनन्। उल्टै तामाङले मोबाइल समेत स्विच अफ गरेर बसेका छन्। यसरी एक नेपाली चेलीलाई गैरकानुनी रूपमा विदेशमा मानव तस्करको काम गर्ने दलाललाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने हामी चाहन्छौँ र यही रिपोर्टबाट तारा खड्काको उद्धारका लागि पहल गरिदिन सम्पूर्ण ओमान स्थित गैर आवासीय संस्थालाई अनुरोध पनि गर्न चाहन्छौँ र यसका लागि हरसम्भव हाम्रो तर्फबाट प्रयास गर्नेछौँ र सँगसँगै ज्योति बानियाको न्यायका लागि पनि हामी अपिल गर्न चाहन्छौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।